पोखरेल स्वास्थ्य समृद्धि तथा खुसीका लागि स्वास्थ्य तथा जनचेतनामूलक कार्यक्रममा यहाँ सबैलाई स्वागत छ। अब स्वास्थ्य कर्मीहरूलाई अब स्वास्थ्य समृद्धि र खुसीका लागि त जनचेतना त के दिनु, तर पनि अब कथाले त्यस्तै माग्यो होइन र। अनि वान वर्ल्ड वान मार्केट वान कन्सेप्ट, यो कम्पनीको चाहिँ नि एउटै संसार एउटै बजार र एउटै धारणा बोकेको कम्पनी। बदली खाना बदलिन्छ जीवन, स्वास्थ्य रहन गाना दरमा प्रयोग गरौँ। अब के छ त भन्दाखेरि सन्देश, अब यदि हामीले राम्रो खाना खाइयो भने हामीले औषधि खाने दिन आउँदैन। तर यदि चाहिँ नि हामीले संसारको जति पनि महँगो औषधि युज गरियो भने पनि, अनि के भन्छ यो हामीले चाहिँ खाना फेरिएन भने हामीलाई चाहिँ निको हुँदैन होइन। त्यसैले अब बदली खाना बदलिन्छ जीवन भन्ने चाहिँ कुरा हो, अहिलेको उसले पनि देखियो होइन र। अब खानामै पावर छ, अब चाहिँ जसको चाहिँ खाना राम्रो छ, इम्युनिटी पावर छ, उसलाई केही हुँदैन भन्ने खालको कुरा अहिले पनि आयो। अब हेल्थ इज वेल्थ, अब डाक्टर साहबहरूलाई सुनाउनै परेन। जीवन स्वास्थ्य राख्ने कलाको खोज। अब यहाँ चाहिँ अब हाँसो गर्ने पनि दुइटै रोगी डाक्टर परे फेरि छैन हो नि त। अब आफ्नो स्वास्थ्य राम्रो हुनु पर्यो कि पहिला। अब हामीले चाहिँ पेसाका लागि डाक्टर बन्नु भएन, आफ्ना लागि डाक्टर बन्नु पर्यो। मैले एउटा अस्ति सायद भिडियो सेयर गरेँ, यहाँ गरेको छैन, नभए म लिङ्क सेयर गरिदिउँला। संसारको सबभन्दा पहिलो डक्टर ह्युमन बडी इम्युनिटी पावर, सेकेन्ड डक्टर तपाईँ, थर्ड डक्टर फेरि तपाईँ के तपाईँ ड्युटीमा जाँदाको तपाईँ अथवा हस्पिटलमा जाँदा होइन। त्यसैले सबभन्दा पहिलो डक्टर चाहिँ हाम्रो शरीर हो, यसलाई चाहिँ तगडा राखियो भने सबै कुरो हुन्छ। यसलाई नै लापरवाही गरियो भने अब संसारको कुनै पनि औषधिले काम गर्दैन। त्यो हुँदाखेरि सबभन्दा पहिलो डक्टरलाई चाहिँ माया गर्नुपर्छ भनेर भनेको छ। डिएक्सन गानधर्म र स्वास्थ्य सम्बन्धी चेतनामूलक कार्यक्रम है। अब यो चाहिँ डिएक्सनको लोगो भयो, यो मेरो चाहिँ डिएक्सन तुलसीपुरको चाहिँ यो ब्यानर भयो। यो मान्छेलाई चिन्नुहुन्छ? आजभन्दा 10 वर्ष अगाडि अहिले चाहिँ तपाईँहरूको अगाडि यो बोल्दै गरेको मान्छे विभिन्न औषधिहरूको साइड इफेक्टका कारण टाउको दुख्ने समस्याको औषधि खाँदै गर्दा यो फेस चलेर उभा थियो। यसको कहानी पनि लामै छ, त्यो पनि म चाहिँ सेयर गरौँला। तपाईँ जीवनमा के चाहनुहुन्छ भन्ने कुरा आयो। अहिले हामी थोरै छौँ, अब चाहिँ ल सिद्धार्थबाट सोधेँ मैले, अब चाहिँ कान्छो भाइ भन्नु पनि पर्यो होइन। जीवनमा चाहना के छ के? उही कहिले काहीँ भन्छ नि त, एक दिन चाहिँ प्रधानमन्त्री बनायो भने अथवा चाहिँ एक दिनमा चाहिँ अब संसार घुम्नु पायो भने कहाँ जाने भने जस्तै तपाईँले चाहिँ त्यो जीवनमा तपाईँको ड्रिम्स के हो ल भनिदिनु त। जीवनको ड्रिम्स भन्नुपर्दाखेरि अब ठ्याक्कै यही हो भनेर त छैन जीवनको ड्रिम्स है। मेरो चाहिँ अब कसरी अब लान सकिन्छ राम्रो, कसरी चाहिँ जीवनलाई अब यहाँनिर मैले यहीँनिर रोकेँ। त्यसो भने ड्रिम्स बनाउनु पर्यो। हामी 2077 सालको पूर्व सन्ध्यामा छौँ हो, पूर्व सन्ध्यामा छौँ नि त। 15 गते गयो, 15 दिनलाई छोड्दा पनि 350 दिनको अझै 1 वर्ष हुन्छ। यो वर्ष पर्छ भन्ने खालको र अहिले चाहिँ त्यो कार्य सेड्युल पछि भनौँला। तपाईँले सोच्न पैसा लाग्दैन। जुनसुकै सरकार आए पनि तपाईँको चाहिँ सेलरीमा चाहिँ ट्याक्स लिएला, त्यो थिङ्किङमा ट्याक्स लिँदैन। त्यो हुँदाखेरि तपाईँले मिनिमम 5वटादेखि 50वटा आइटमसम्मको चाहिँ एउटा ड्रिम्स बुक बनाउनु होला। त्यसलाई गोप्य हेरौँला, मदनलाई पनि नदेखाउँला, बरु त्यसलाई अनि स्टिच राखेर लगाएर राखौँला। र 5 वर्षमा त्यो चिज हुन्छ कि हुँदैन। अनि धेरै मान्छे 5000 मान्छेका बिचमा हामीले 2077 सालको वैशाखको 25 गते 10 दिनको म्याच दिएँ है त मैले। अनि वैशाखको 25 गते चाहिँ नि हामीले यो स्टिच गरेको अब के पुग्यो के पुगेन भने हामी ओपन गरौँला होइन। सपना हुनुपर्छ, सपना भएन भने के हुन्छ त भन्दाखेरि त्यो कुरा एचिभ गर्न सकिँदैन। हिजो चाहिँ तपाईँले सिएमए के पढ्नु भएको, त्योभन्दा पहिला 9-10मा पढ्दैतिर म त डक्टर हुने भन्ने सपना थियो, बल्ल सिएमए पढायो। हुनुपर्ने त डक्टर हो, भइयो के त भन्दा सिएमए। त्यो हुँदाखेरि तपाईँ डिग्री गर्छु भन्ने सोच राख्नुहुन्छ भने बिए पास गर्नुहुन्छ, बिए पढ्नु भन्ने सोच गर्नुहुन्छ भने तपाईँ 12 पढ्नुहुन्छ। म 10 पढेर छोड्ने भन्ने मान्छेले 8-9 भन्दा पढेको छैन होइन। के भन्छ त भन्दाखेरि यो विश्व रेकर्डले पनि तपाईँ संसार घुम्छु भन्ने चाहना राख्नुहुन्छ भने तपाईँ 10 तले घर बनाउने अभियान भयो भने 4 तला चाहिँ बन्छ भनेको मतलब चाहिँ ड्रिम राख्नुपर्छ भन्ने चाहिँ भनाइ छ है त। अब यी ड्रिम्सहरू के लागि राखिन्छन् चाहिँ सिद्धार्थ आचार्य अथवा म नेपाल छोडेर कतार आएको छु, अथवा पशुपति बस्यालजी कतारमा हुनुहुन्छ, के लागि भन्दाखेरि त खुसी खोज्दै आएको नि त हो। खुसी भेटियो भेटिएन त्यस धेरै कुराहरू छ, त्यसका पछाडि पनि विभिन्न सेमिनारहरू गर्छु म, गरौँला। अब चाहिँ खुसी भने के त त्यहाँ जान्नु पर्यो नि त। रोजेको खोजेको चाहेको कुरा पाउनु भने खुसी हो भन्छ क्या हो। जस्तो मान्छेहरू हामी पैसा भए खुसी हुन्थे, गाडी भए खुसी हुन्थे भन्छ क्या। आज गाडीवालाका घर परिवार चाहिँ फाइट गरिरहेको छ नि त। त्यो पैसाले चाहिँ पैसा भएको मान्छेको घरमा तनाव छ हो,
पैसाले खुसी हुँदो रहेछ त हुँदैन नि होइन। त्यो हुँदाखेरि जस्तो एउटा मान्छेलाई भोको मान्छेलाई अब मान्न 100 रुपियाँ दिनुभन्दा मान्छेलाई 5 रुपियाँ ब्रेड दियो भने खुसी हुन्छ नि त भोकाएको बेला हो। चुप लाएर बस 100 रुपियाँ राख खर्च गर्न पाउनुहोस् भने त्यो मान्छे खुसी हुन्छ र हुँदैन होइन। अनि त्यसैले मोबाइलमा हेर्नु भएको छ भने पनि यो स्क्रिनसट गर्न मिल्छ, नभए यो ल्यापटपमा पुरै रेकर्डिङ भएको छ, टेन्सन नगर्नुहोस्। अनि त्यो मदनले चाहिँ हामीलाई वाट्सएपमा पठाउन मिल्छ यो। अनि के भन्छ त भन्दा अब स्वास्थ्य बन्नको लागि बिहान चाँडै उठ्नुपर्छ भन्ने सबैलाई थाहा छ हो। अब एक्सर्साइज गर्नुपर्छ भन्ने कुरा पनि थाहा छ, ढिलो उठ्ने मध्येका पनि हामी नै हो फेरि होइन। त्यसैले अब चाहिँ हाँस्नुपर्छ के छ धेरै छ नि, एक दिनमा 300 पटक ताली बजाउने हो भने रोग लाग्दैन भन्छ होइन। म चाहिँ सेमिनारमा 300 पटक नभए पनि कमसेकम 10-15 पटक ताली बजाएर भए पनि मैले चाहिँ के गर्ने गर्छु त भन्दा बिजनेसको होइन स्वास्थ्यको। अब कृपया अलि हल्ला नगरिदिनु होला, तपाईँको जिन्दगीको लागि धेरै राम्रो छ सर यो है त। स्वास्थ्य नै धन हो सर। साइडबाट अलिकति आवाज आइरहेछ, साथीहरू केही समय म्युट बस्दिनु होला के, सुन्नु एकछिन अनि त्यसपछि प्रतिक्रियाहरू। अनि अहिले क्वेसन एन्सरको सेसन हामी लास्टमा राख्छौँ। अनि किनभने हुनसक्छ यो कुरा तपाईँलाई बकवास लाग्न सक्छ, तर यो कुराले कसैलाई चाहिँ जिन्दगी पनि बदलिदिन सक्छ। स्वास्थ्यभन्दा ठुलो केही होइन रहेछ। आज 10औं लाख कामदार भएका मालिकहरू पनि स्वास्थ्यको डरले मरिन्छ कि भन्ने डरले, रोगको डरले ढोका लाएर घरभित्र बस्नु भएको छ होइन। त्यसैले हामी यो समयलाई सदुपयोग गरेर केही सिकौँ। हुनसक्छ तपाईँ निरोगी हुनुहोला, तपाईँलाई केही जरुरत नहोला, तर तपाईँले सुन्नुभयो भने तपाईँले चाहिँ नि सहयोग गरेको सुनेको कुराले कसैको ज्यान बच्न सक्छ। त्यसैले के भनिएको छ भने एक दिनमा 300 पटक ताली बजाउने भने रोग लाग्दैन भनिन्छ। मैले प्रोग्राममा हरेक पटक 10-20 पटक लगाउँछु। अब हामी चाहिँ अहिले ताली बजाउन नमिल्ने ठाउँमा छौँ होइन, त्यही पनि आफू बसेका ठाउँमा ताली बजाउन पाइयो। यसै गरी के भन्छ त भन्दा सबैभन्दा अमूल्य औषधि चाहिँ हाँसो हो भनेको छ। अनि जो मान्छे हाँस्छ उसलाई चाहिँ रोग लाग्दैन भन्ने कुराहरू पनि छ। अनि सफलताको चाबी मुस्कान, निर्दोष मन भएको मानिस हाँस्न सक्छ भनेर चाहिँ भनिएको छ है। सबैले सुन्दै हुनुहुन्छ नि, नसुन्नु भएको भए हात ठाडो गराइदिनु होला। अनि मदन सरले चाहिँ मलाई चाहिँ जानकारी गराइदिनु होला। अनि त्यसपछि अर्को चाहिँ मानिसहरू बिरामी हुने भनेको एकदम पानी के, पानी कम खाएर। हाम्रो शरीरमा धेरै भाग पानी नै रहेछ। जस्तो रगतमा 83%, दिमागमा 75, मुटुमा 75, फोक्सोमा 86, कलेजोमा 83, मांसपेशीमा 83, मृगौलामा 83, हड्डीमा पनि 65% पानी हुन्छ अरे के। त्यो हुँदाखेरि त्यो पानीको ट्याङ्कीमा पानी कम भयो भने त त्यसै पनि त त्यो चर्किन थाल्ने भयो नि त होइन। त्यसैले पानी चाहिँ धेरै खानुपर्छ भनिएको छ। संसारमा 1 अरब 10 करोड मानिस पानी पिउन नपाएर मरेका छन् भन्ने रिपोर्ट छ। अनि दीर्घ रोग लाग्नुको कारण के हो, किन मानिस बिरामी छ होइन। एक नम्बरमा असन्तुलित भोजन भन्छ। जस्तो हाम्रो शरीरलाई चाहिँ नि मिनिमम 45-50वटा भिटामिनहरू चाहिँदो रहेछ। अब यो विषयमा अहिलेसम्म हामीले चाहिँ जानकारी पाउन सकिएन। अनि त्यस्तै अब हाम्रो यो विद्यमान भोजन शैलीको कारणले पनि हामीहरू बिरामी भएका छौँ। यो खानालाई प्रवेश निषेध गरेका छ। हामी चाहिँ सबभन्दा धेरै भात, रोटी, अन्न आदि खान्छौँ। त्यसपछि सागसब्जी, फलफुल, माछा मासु, दुधजन्य पदार्थ, अनि चाहिँ चिल्लो पदार्थ, भुटन, घिउ, तेल। तर यसलाई चाहिँ के भनेको छ त भन्दा स्टप गरिएको छ, रोकिएको छ, प्रवेश निषेध गरिएको छ। अब चाहिँ खानुपर्ने खाना यो, तर हाम्रोमा वञ्चित छ। सबभन्दा धेरै पानी खानुपर्ने रे। अनि भात अन्न भएको ठाउँमा पानी आयो। त्यसपछि रेसादार वस्तु, अनि खनिजहरू, अनि भिटामिनहरू, त्यसपछि बल्ल कार्बोहाइड्रेट। हामीले जुन चाहिँ खाइरहेको खाना त्यो त सानो एउटा चाहिँ कचौरा चाहिँ प्लेटमा खानुपर्ने हो भनेर चाहिँ भनेको छ। त्यो कारणले हामी चाहिँ के भइरहेका छौँ, अस्वस्थ भइरहेका छौँ। अब मैले अक्सर चाहिँ साथीहरूलाई सोध्ने गर्छु, ग्यास्ट्रिक नभएको साथीले हात उठाइदिनु होला भनेर। जस्तै अब अहिले मैले यहाँ अनुरोध गरेँ भने यहाँ पनि अब चाहिँ सायद ग्यास्ट्रिक नभएका साथीहरूको हात उठाइदिनुहोस् भन्दै गर्दा उठ्ला नउठ्ला त्यो चाहिँ अब तपाईँलाई आफैलाई चाहिँ थाहा छ होइन। अनि त्यसैले यो खानालाई चाहिँ हाम्रोमा वञ्चित भनिएको छ। अलिकति शैली फेरियो भने हाम्रो स्वास्थ्य राम्रो हुनेछ। यसै गरी दोस्रो कारणमा के छ त भन्दा जीवनशैली। पहिला रुखमा पाकेको र भाँडामा पाकेको भान्सा गरिन्थ्यो भने अहिले रुखमा काँचै टिपिन्छ। भान्सामा चाहिँ पाक्ने भन्दा पनि दोकानमै पाकेका प्लास्टिकका चाउचाउ बिस्कुटहरू बढी प्रयोग गरिन्छ। शारीरिक कसरतको हिसाब गऱ्यो भने मन मिलेर साथी भयो भने योगा पनि गयो, डान्स पनि गयो, अथवा मर्निङ वाक पनि गयो। 3 दिनपछि 15 दिनपछि छैन। सुताइका कुरा गर्ने हो भने अहिले ओछ्यानमा गएर हाँस्दै सुत्ने को हुनुहुन्छ हात उठाउनुहोस् भन्यो भने त्यहाँ पनि हात उठ्दैन। रातिमा निद्रा लाग्दैन, दिनभरि हाई आइरहेछ। अनि अर्को कुरो चिन्तन र तनाव। पढेन भने बाले
पढाएनन् भन्नु पर्यो, पढ्यो भने जागिर पाइन भन्नु पर्यो, जागिर पायो भने जस्तो पाइन भन्नु पर्यो हैन। अब बिहा भएन भने बाले बिहा गर्दैनन् भन्नु पर्यो, बिहा गरिदियो भने मन परेसित गर्दैनन् भन्नु पर्यो। भनेपछि तनाव छ नि, यो पनि एउटा के हो त भन्दा रोगको कारण हो। अनि तेस्रो मुख्य कारण के भनेको छ भन्दा प्राय सम्पूर्ण रोगहरूको कारण शरीरमा जमाउने टक्सिन हो। जस्तो अब हामीले अहिले चाहिँ भात खाँदै गर्दाखेरि युरिया खाइरहेको छ, सब्जीहरू खाँदै गर्दाखेरि हामीले विभिन्न खालका केमिकल विषादीहरू खाइरहेको छ भने त्यो हाम्रो चाहिँ खानासित ग्लुकोज बनेर रगतसँग चाहिँ त्यो अक्सिजनसँग मिलेर कोषमा गएर चाहिँ त्यसले खराब गरिरहेको हुन्छ। त्यो नै रोगको उत्पत्ति हो भनेको छ। ती चिज कहाँबाट आउँछन् त भन्दा वातावरणबाट आउँछन्। यसरी चाहिँ फलफुलमा मिसाएका कुराहरू आउँछन्। यो कटहरको चाहिँ भेट्नो काटेर राखेको जुन चाहिँ नि केमिकल छ त्यसले सिधै मान्छेको लिभर र किडनीलाई ड्यामेज गर्छ हैन। अब चाहिँ अझ कतिपय यसबाट पनि आउँछन्, तिम्रो मिठो साथ लाग्यो मलाई मात है, अघि कति रमाइलो थियो अहिले कस्तो भइदियो हैन। त्यसपछि मैले सुर्ती त होइन, सुर्तीले मलाई खाइसकेछ भनेको छ। अब यो चुरोट खाने र नखानेको फोक्सो ल हेर्नु त कति रातो छ कति कालो छ है। अब यो किडनी माथिको चाहिँ तपाईँ हाम्रो किडनी हो, तलको चाहिँ ड्यामेज भएको किडनी हो। जस्तो दिनभरि हलो जोतेको साथी बेलुका एक्कासी पेट दुख्यो भनेर हस्पिटल लग्दै गर्दाखेरि किडनी फेल भइसकेको हुन्छ। किन यस्तो हुन्छ भनेर मैले धेरै डाक्टर साहबहरूसँग सोध्दै गर्दा उहाँहरूले के भन्नुभयो भने 80% चाहिँ नि सेल्सहरू अनेक्टिभ नभएसम्म मानिसको समस्या हुँदैन। मानिसको शरीर धेरै पावरफुल छ। यदि चाहिँ कपालको कोष न्युरोनहरू अथवा सेल्सहरू पनि 80% अनेक्टिभ भयो भने मात्रै तपाईँलाई टाउको दुख्ने हो। त्यस्तै किडनीको पनि 80% कोषले काम गरुन्जेलसम्म तपाईँको शरीरले थाहा पाउँदैन। 81 भयो भने त्यो शरीरले चाहिँ धान्दैन, त्यो भएर किडनीको उपचार हुँदैन भनेर चाहिँ भन्नुभएको थियो हैन। अब चाहिँ स्वास्थ्यकर खाना खाइयो भने बच्चा यसरी खेलेर सुत्छ। अस्वस्थ खाना खाइयो भने जन्मिँदाकै दिन चाहिँ आइसियुमा राख्नुपर्छ। यसरी चाहिँ एउटै बच्चालाई 12औं सुई लगाउनु पर्छ। आधुनिक जमानाका दर्दनाक स्वास्थ्य समस्याहरू बाहिर हेर्दा मान्छे एकदम हिरो छ, भित्रभित्र यसरी चाहिँ बिग्रिरहेको छ। अनि ल हेर्नुहोस्, यी सबै खानपिनका कारणहरू हुन् है। अब तपाईँहरूले त यो फोटाहरू हेरिरहनु भएको छ। स्वास्थ्य कर्मीहरूलाई त यो त त्यति अनौठो होइन, त्यही पनि। अनि यो पाइल्स भयो। अब यस्तो कन्डिसनमा यो मान्छेले टोयलेट कसरी साफ गर्छ? यसैबाट क्यान्सर भएर यसको मृत्यु हुँदैन। अनि ल हेर्नुहोस्, तस्विर आफै बोल्छ भनिएको छ। आँखाको क्यान्सर चाइनामा 40 वर्षको मान्छे आँखामा क्यान्सर भएर चाहिँ मर्यो। सकिन्छ भने लाइट निभाइसकेपछि मोबाइल नचलाउनको लागि म अनुरोध गर्दछु सबैलाई। आज दुनियाँमा रोग र बिरामीबाट हुने मृत्युले कुल मृत्यु सङ्ख्याको 98% ओगटेको छ। अब के भन्छ त भन्दा अनि के अरे 100 जना मान्छे मर्दा 2 जना मान्छे मात्रै कालले मर्छन्, 98 जना मान्छे चाहिँ रोगको कारणले मरिया छ। फल मान्छे मर्यो रे भन्यो भने के भएर भन्ने चाहिँ हामी अब्जेक्सन गर्छौँ। आज हरेक 10 जना मानिसमा 1 जना मानिस बुटोल अञ्चल अस्पतालमा होला अथवा वीर हस्पिटलमा होला अथवा टिचिङमा होला। एकजनालाई सुगर छ। हामी येल्लो जोनमा छौँ। हामी अलिकति मिहिनेत गऱ्यौँ भने लेफ्ट साइडमा अथवा चाहिँ नि स्वास्थ्य हुन सक्छौँ, ग्रिन जोनमा जान सक्छौँ। तर चाहिँ राइट साइडमा जाने चाहिँ ग्यारेन्टी छ। त्यसैले अबको दिनमा सचेत हुन जरुरी छ। त्यसैले के भनिएको छ भने तपाईँ र म यस्तो अवस्थामा नपुगौँला भन्ने कुनै ग्यारेन्टी छैन, किनकि हामीले खाने खाना त्यही हो, हामीले पिउने पानी त्यही हो, हामीले फेर्ने सास त्यही हो हैन। निरोगी छन्जेलसम्म के भन्छ त भन्दा कसैलाई राम्रो सल्लाह दियो भने अनि 2 दिनको जिन्दगी हो साथी, बाँचुन्जेल मस्ती गर्नुपर्छ भन्छ हैन। मन लागेको खानुपर्छ, भोलि जेसुकै होला भन्छ। तर चाहिँ रोग लागिसकेपछि सानो चाहिँ एउटा मुख लगाएर 2 दिनको के अरे हे भगवान म बाँच्न चाहन्छु बचाउनुहोस् भनेको छ। अनि त्यसपछि के त भन्दा भयभरको सम्पत्ति पनि डाक्टर साहबलाई अनि चाहिँ बिरामी पनि डाक्टर साहबलाई बुझाएर अब चाहिँ मरेको लास लिएर रुँदै रुँदै आउनुपर्छ। जस्तो अहिले हामी एउटा घरको जिम्मेवारी मान्छे, अहिले चाहिँ तपाईँ हामी मध्ये कोही पनि मान्छे त्यस्तो कन्डिसनमा भइयो भने हाम्रो श्रीमती छोराछोरीले तपाईँ त मर्नुभयो हामीलाई पनि जिउँदै मारेर चाहिँ मर्नुभयो भन्ने कन्डिसन छ हैन। उपचार गर्दा सम्पत्तिले पनि पुग्दैन। अझ हाम्रो नेपालमा त मैले बार बार भन्ने गर्छु, अन्यथा नलियोस्, हाम्रो नेपालमा त बिरामी हुनै नहुने छ। 1 नम्बरमा पाल्न आउँदैन, 2 नम्बरमा चाहिँ राम्रो उपचार हुँदैन, 3 नम्बरमा चाहिँ अब चाहिँ नि के त भन्दा केयर हुँदैन। धेरै कुरा छ। यहाँको हस्पिटलमा म भिजिट गरेँ, यहाँ हरेक कुराहरू चाहिँ सेयर गर्छ। हाम्रोमा चाहिँ बिरामीको सिगान देखियो भने ए यो यसको मान्छे को भनेर चाहिँ हप्काइन्छ हैन। अब त्यसैले अब हामीले खाएको हाम्रो स्वास्थ्य आन्द्रा यस्तो छ, मिलेर बसेको छ, देब्रे साइडमा सफा छ। हामीले खाएको खाना कुन खाना ढिलो पच्छ कुन खाना छिटो पच्छ थाहा हुँदैन। जस्तो आज बेलुका चाहिँ हामीले टन्न मासु भात खाएर बसियो भने भोलि बिहान दाल भात खाइयो भने
हामीले आज खाएको खाना चाहिँ मासु पच्नलाई 36 घण्टा लाग्न सक्छ भने भोलि बिहान खाएको दाल र भात पच्नलाई हामीलाई 8-10 घण्टा लाग्छ भने भोलि बेलुकासम्म बिहान खाएको खाना पचिसक्छ तर रातिको खाना चाहिँ तल छ जान पाउँदैन फर्मेन्टेसन हुन्छ गनाउँछ त्यो हुँदै गर्दा हाम्रो चाहिँ आन्द्रा चाहिँ के भएको छ डल्लो भएको छ आज मान्छे किन हाँस्न सक्दैन भन्दै गर्दा पेटैबाट अठ्याएर बसेको छ जस्तो आजको चाहिँ कन्डिसन हरेक मान्छेको मुख यस्तो छ ल हेर्नुहोस् आज साँझ चाहिँ सुत्दै गर्दा एक दिन हाँस्दै सुतेको रेकर्ड छ भने भन्नुहोस् अहिले क्वेसन एन्सर हुन्छ र बिहान उठ्दाखेरि आजको रात त बहुत अच्छा भयो भनेर उफ्रिँदै उठेको रात छ भने पनि भन्नु होला होइन त्यसैले अनि अहिले चाहिँ के छ त भन्दा विभिन्न हस्पिटलहरू भए त्यसको साथसाथै के पनि भनिएको छ भने जस्तो हाम्रै हरेक व्यक्तिको घरमा चाहिँ नि ल्याब छ जस्तो टोयलेटलाई पनि हामी ल्याबको रूपमा प्रयोग गर्न सक्छौँ जस्तो चाहिँ अहिले हामी कहाँ सबैकोमा सेफ्टी टोयलेटहरू छ दिशा पानीमा तैरिनुपर्छ तपाईँले गरेको दिशा चाहिँ पानीमा डुब्यो भने तपाईँमा धेरै समस्या छ दिशा नरम हुनुपर्छ घोज्दै दिशा आयो आयो भन्यो भने पनि डेन्जर छ एकपटकमा 2वटा केरा मिनिमम हुनुपर्छ केरा जति अनि हामी के भन्छ भने 2 पटकभन्दा धेरै दिशा भयो भने हाम्रो पेट खराब भयो भन्छ खान्छौँ 4 पटक दिशा 1 पटक गर्छौँ त्यसैले के भन्छ त भन्दाखेरि यदि सही टाइममा खाना पच्ने हो भने त जतिपटक खायो त्यतिपटक दिशा आउनु पर्दो रहेछ अनि दिशा कालो हुनु भएन रङ्ग पहेँलो हुनुपर्छ र बढी गनाउनु भएन टोयलेटमा आफैले अथवा कोही जाँदै कुक आएको यस्तो गनायो भन्यो भने तपाईँलाई चाहिँ एकदम खतरा छ त्यसैले भनिएको छ खाना त्यस्तो होस् जसले औषधिको काम गरोस् औषधि त्यस्तो होस् जसले चाहिँ खानाको काम गरोस् भनेको छ सिटामोल हामी पेटभरि खान सक्छौँ र सक्दैनौँ नि होइन त्यसैले खानुपर्ने कुराहरू यो हो तर यसमा पनि के भयो त भन्दाखेरि विभिन्न किसिमका विषादीहरू यसरी मिसिएको छ फलफुल र तरकारीहरू खाऊ निरोगी बन भन्ने कन्डिसन पनि अहिले रहेन अनि त्यसैले अस्तव्यस्त जीवनशैली छ आज सुत्ने उठ्नेदेखि लिएर खानेकुराहरूको ठेगान छैन त्यसै कारणले आज चाहिँ विभिन्न चाहिँ यी कुराहरूका कारणले मुटुको रोग क्यान्सर मधुमेह विभिन्न रोगहरू लाग्छन् अनि आज हामी हस्पिटलमा जान्छौँ हस्पिटलमा जाँदै गर्दा हामी सिधै डाक्टर साहबकोमा जान भेट्न सकिँदैन किनकि हाम्रै भाइ बहिनीहरू त्यहाँ चाहिँ विभिन्न प्र्याक्टिकलको लागि बसिरहेका छन् उनीहरूले हामीलाई चाहिँ सोधपुछ गर्छन् अनि चाहिँ नाक कान घाँटीको भने एकातिर पठाउँछन् अर्को भने अर्कोतिर बल्ल विज्ञ कहाँ पठाइन्छ विज्ञले हामीलाई चाहिँ चेक गर्नुहुन्छ उपचार गर्नुहुन्छ फेरि पश्चात के हुन्छ भने साइड इफेक्ट हुन्छ अनि फेरि त्यही क्रम दोहोरिन्छ आजसम्म चाहिँ हस्पिटलमा अब 3 दिनको औषधि ल्यायो 5 दिनको भन्यो अनि 1 हप्ता भन्यो फेरि 15 दिन गर्दै गर्दा 3 महिना हुन्छ अनि 2टा कुरा हुन्छन् अब तपाईँले चाहिँ नमरुन्जेल औषधि खानुपर्छ भन्नुहुन्छ एका थरीले अर्को थरीले भन्नुहुन्छ बाँचुन्जेल भन्नुहुन्छ त्यही पनि कुरो त एउटै हो त्यही पनि बाँचुन्जेल भन्दा कति राम्रो हो नि होइन त्यसैले अनि यो मकै यसलाई पनि चाहिँ के भनिएको छ त भन्दाखेरि एकदम खतराको चिन्ह दिएको छ मोनोसाल्टो भन्ने मकैको बिउमै तपाईँको चाहिँ यो हड्डी खियाउने खालको केमिकलहरूको त्यो विषादी त्यो औषधि नै त्यो यसलाई कीटनाशक बनाउनलाई हालिएको औषधिले नै यस्तो बनाएर पठाइदिएको रहेछ त्यसैले स्वास्थ्य हुनु भनेको रोगी नहुनु मात्रै होइन धेरै साथीहरूले भन्नुहुन्छ म चाहिँ निरोगी छु मलाई के भएको छ र मैले डिएक्सनको पोडो खानु पर्यो भन्ने कुरा आउँछ शरीर स्वस्थ हुनु मात्रै होइन स्वस्थ हुनु भनेको अस्पताल धेरै हुनु पनि होइन मैले जान्दै गर्दाखेरि हाम्रो बुटोलमै कुरा गर्दा लुम्बिनी अञ्चल अस्पताल र एउटा मेडिकल भन्दा सायद अरू थिएन तर आज चाहिँ नि हाम्रो रूपन्देहीमा मात्रै 5000 भन्दा हस्पिटल र मेडिकल भइसक्दा पनि झन् बिरामीहरूको लाइन छ स्वस्थ हुनु भनेको अस्पताल धेरै हुनु पनि होइन स्वस्थ हुनु भनेको औषधि जहाँ पनि पाउनु होइन स्वस्थ हुनु भनेको वातावरण पनि स्वस्थ हुनु हो भनेर चाहिँ भनिएको छ यो वातावरण पनि स्वस्थ हुनु हो भन्दै गर्दा 5-7 वर्ष अगाडि मलाई चाहिँ नि धेरै चाहिँ साथीहरूले गिजाउनुहुन्थ्यो आज यो कुरा आएर यो कोरोनाको भाइरसले पनि अलिकति प्रमाणित गरेको छ अनि स्वस्थताको सुरुवात शरीरबाट हुन्छ शरीरको सुरुवात ओभम र स्पमको फ्युजनबाट हुन्छ अब कोषबाट तन्तु बन्छ तन्तुबाट अङ्ग अङ्गबाट चाहिँ प्रणाली हुँदै शरीर हुने हो त्यसैले अब चाहिँ रोगको सुरुवात कहाँबाट हुन्छ त भन्दा मेल र फिमेलको फ्युजनबाट कोष बन्यो बिउ रह्यो भनौँ हाम्रो भाषामा अनि त्यो कोष बढ्दै बढ्दै टिस्यु तन्तु बन्यो तन्तुबाट अङ्ग अर्गन बन्यो अनि सिस्टम पहिला पहिला 9वटा सिस्टमका कुरा आउँथे हामीले पढ्दै गर्दा अहिले 11वटा चाहिँ सिस्टम भनेर भनिएको छ अनि मानव शरीर तयार भयो 9 महिनापछि जन्मिन्छ सायद हाम्रो यो कट हुने हो यो कट भयो भने फेरि रिकनेक्ट हुनु होला समय के कति छ है अब यहाँनिर तपाईँको चाहिँ के भनेको छ त भन्दा हरेक समस्याहरूको चाहिँ बिउ चाहिँ कहाँ हुन्छ र भने कोषमा हुन्छ नि हाम्रो शरीरमा 1 ट्रिलियन कोष 100 ट्रिलियन कोष हुन्छ भन्छ 100 खरब कोषहरू छ भनेको छ हरेक कोषमा प्राण छ हरेक कोष स्वस्थ हुनुपर्छ हरेक दिन 10-15 लाख कोषहरू नयाँ मर्ने र चाहिँ के अरे नयाँ बन्ने र पुराना मर्ने क्रम हुन्छ यो चाहिँ पुराना मरेका कोषहरू चाहिँ दिशा पिसाब सिगान
हरूबाट निस्कनु पर्ने हुन्छ। त्यसैले जुन दिनसम्म हाम्रो इम्युनिटी पावर बलियो हुन्छ, त्यो मरेका कोषहरू चाहिँ नि बग्नेर नयाँ कोष बन्ने क्रम हुन्छ, तबसम्म हाम्रो शरीरमा त्यति असहज हुँदैन। जुन दिनबाट हाम्रो इम्युनिटी पावर कम हुँदै जान्छ अनि चाहिँ त्यो मरेका कोषहरू निस्कन सक्दैनन्, त्यसपछि हाम्रो शरीरमा चाहिँ ब्यालेन्समा अनब्यालेन्स हुन्छ अथवा इजीमा डिस थपेर डिजिज हुन्छ। अब यो अवस्थामा अब हाउ गानोदरमा बिकम्स सिङ्गल सोल्युसन फर मल्टिपल पर्पोज भनेको छ। एउटा रातो च्याउ यसरी हरेक समस्यामा कसरी काम गर्न सक्छ त भनेर चाहिँ यहाँ अब वर्णन गर्दैछु म। अब त्यसैले सबल स्वास्थ्य कसका लागि? 1 नम्बरमा निरोगी हुन चाहनेहरूका लागि, 2 नम्बरमा शारीरिक सन्तुलन कायम गर्न चाहनेहरूका लागि, 3 नम्बरमा उपचार नभए हेरविचार गर्नेहरूका लागि, 4 नम्बरमा महँगो औषधि नभई स्वस्थकर खाना खानेहरूका लागि, 5 नम्बरमा अस्तव्यस्त नभए व्यवस्थित जीवनशैली बिताउन चाहनेहरूका लागि है। त्यसो भए विकल्प के हो त? आज यत्रो चाहिँ संसार चाहिँ यत्रो रिसर्चहरू, यत्र ज्योतिषीहरू सबै कुरा चाहिँ फेल भए त हो। विकल्प के हो त? विकल्प भनेको खाना हो। त्यसैले खाना कस्तो हुनुपर्छ? अब यस विषयमा यो डिएक्सन कम्पनीले हामी माझ रातो च्याउ लिएर आएको छ। यो रातो च्याउको विषयमा भन्नुभन्दा अगाडि यो पृथ्वीमा एकैछिन सानो गर्दैन, 38,000 प्रजातिका च्याउहरू छन्, जसमध्ये 2,000 खान मिल्ने र 36,000 खान नमिल्ने छ। 30,000मा 1,000 जातका च्याउ एकदम विषयुक्त छन्। अब त्यो 2,000 मध्ये 200 जातको च्याउहरू औषधीय गुण भएका छन् भने त्यो भित्र 6 जातको रातो च्याउ मेडिसिनल थेरापीसँग सम्बन्धित छ, जसले चाहिँ शरीरमा उपचार गर्ने शक्ति राख्दछ। यो 6 जातको च्याउ हो। यसबाट चाहिँ हाम्रो कम्पनीको चाहिँ सिइओ डाक्टर डाक्टर लिम्सियोजीले टिस्यु कल्चर प्रविधि, नेपालीमा कोष प्रजनन प्रणाली भनिन्छ, यो एउटा च्याउको विकास गर्नुभयो। यो 6वटै च्याउमा पाइने तत्त्व यसमा पाइन्छ अनि यसको बोटानिकल नेम गानोदरमा लुसिडम भनेर नामाङ्करण गर्नुभयो। अनि यसरी चाहिँ यो च्याउको खेती यसरी चाहिँ उम्रिन्छ। यो लास्टमा 4थो नम्बरको फोटो देखियो, यो 90 दिनको पूर्ण च्याउ हो। यसमा चाहिँ 10औं वर्षको रिसर्च छ है। यो चाहिँ उत्पादन क्षेत्र हो। अनि यहाँ चाहिँ हाम्रो कम्पनीको चाहिँ ओनर अहिले चाहिँ 21औं शताब्दीको हेल्दी हिरो अफ द वर्ल्ड भन्ने चाहिँ उपाधि पाउनु भएको छ, दातुक डाक्टर लिम्सियोजिन। यो कम्पनीको प्रमुख संस्थापक सिइओ हुनुहुन्छ। उहाँले चाहिँ हिजोको दिनमा पेसाले इन्जिनियर हुँदा पनि यो संसारमा कसरी मान्छेलाई निरोगी बनाउन सकिन्छ भन्ने सोच राख्दै गर्दा सन् 1983 देखि 93 सम्म 10 वर्षको लामो रिसर्च गर्नुभयो। त्यो रिसर्चको क्रममा उहाँले 38,000 जातका च्याउहरू पत्ता लगाउनु भएको। अनि यसरी जाँदै गर्दा सन् 1997 मा उहाँले होलिस्टिक मेडिसिनमा पिएचडी गर्नुभयो भने सन् 2002 मा चाहिँ सहस्राब्दी र अल्बर्ट सोइजर्स पुरस्कार पाउनुभयो। अनि फेरि सन् 2002 मा चाहिँ अल्टरनेटिभ मेडिसिनमा पिएचडी गर्नुभयो। 2005 मा आइपुग्दाखेरि मलेसिया सरकारले मलेसियामा चाहिँ यस्तो वर्ल्डको सबभन्दा सुपर फुड बनाएर चाहिँ संसारमा चिनाउन सफल भनेर चाहिँ नि दातो भनेर राजकीय सम्मान दियो। यस्तै उहाँका थुप्रै अवार्डहरू छन्। 2002 मा उहाँले फिजिसियन अफ द न्यू मिलेनियम अवार्ड भन्ने पनि पाउनुभयो है। त्यो हुँदाखेरि हामी यो सबै वेबसाइटमा पनि हेरौँला, अर्को सेमिनारमा पनि हामी विस्तृत गरौँला। 2001 मा उहाँले टप आउटस्ट्यान्डिङ चाइनिज युथको पनि अवार्ड पाउनु भएको छ। 2005 मा मदर टेरेसा इन्टरनेसनल अवार्ड पाउनु भएको छ। उहाँले चाहिँ गोल्ड ब्याज पाउनु भएको छ। इन्टरनेसनल भिजिटिङ प्रोफेसरको अवार्ड पाउनु भएको छ। उहाँ कुनै पनि समय संसार भिजिट गर्न पाउने चाहिँ नि अधिकार छ उहाँमा। यो माथिको एरिया मलेसियाको केदा भन्ने ठाउँमा 60 एकड जमिनमा राखिएको चाहिँ एरिया हो। यो कम्पनीको उत्पादन क्षेत्र हो भने माथिल्लो तल्लो चाहिँ कम्पनीको हेड अफिसको बिल्डिङ हो। अनि चाइनामा पनि अहिले डिएक्सनको ब्रान्च छ, अफ्रिकामा छ, कोरियामा छ, मेक्सिकोमा छ। यो इन्डियाको चाहिँ सिद्धपात भन्ने ठाउँमा 46 एकड जमिन, त्यहाँको मुख्यमन्त्रीसँग एग्रिमेन्ट गर्दाखेरिको चाहिँ तस्बिर हो। त्यसै गरी इन्डिया, पाकिस्तान, युरोप र नेपालमा पनि अब छिटै यसका उत्पादनहरू हुँदैछन्, इन्डियामा भइ पनि सकेका छ। यी प्रमाणपत्रहरू भए टिजिए, जिएमपी, आइएसओ लगायत थुप्रै प्रमाणपत्रहरू छन्। जिएमपी गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस, राम्रो उत्पादन गर्न सफल भनेर दिएको प्रमाण हो। अनि टिजिए थेराप्युटिक्स गुड एडमिनिस्ट्रेसन, यसले चाहिँ औषधि गर्न सक्छ अर्थात् उपचार गर्न सक्छ भनेर दिएको प्रमाण हो। यस्तै थुप्रै अवार्डहरू चाहिँ यो कम्पनीले प्राप्त गरेको छ। यो कम्पनीको उत्पादन क्षेत्र हो। गेटदेखि यो 3 महिनाको पूर्ण वयस्क च्याउसम्म यहाँ छ।
अनि यो चाहिँ रिफाइन जहाँ चाहिँ औषधि बनाइन्छ त्यस्तै किसिमले चाहिँ यो डिएक्सनको प्रोडक्टहरू तयार गरिन्छ। कपाल बाँधेर मास्कहरू लगाएर ग्लोभ्सले एकदम सुरक्षित एवं संरक्षित टिजिए जिएमपी आइएसओ र डब्लुएचओ को मापदण्डभित्र रहेर यसले चाहिँ काम गर्ने गर्छ। र ऐतिहासिक भनाइहरू हिस्टोरिकल भनाइमा चाहिँ के छ भने यो चाहिँ 5000 वर्षदेखि पृथ्वीमा चाहिँ यसलाई चाहिँ चमत्कारी जडीबुटीको राजाको रूपमा मानिन्छ। चाइनिजहरूले यसलाई औषधिको रूपमा लिन्छन् भने रोमनीहरूले यसलाई चाहिँ भगवानको खानाहरू भन्छन्। चाइनिज नेम लिन्जी, जापानमा रेसी, जस्तो नेपालमा रातो च्याउ भनिन्छ भने यसको बोटानिकल नेम गानोदर्मा लुसिडम भनेर राखिएको छ। अनि होली बाइबल र कुरानहरूमा पनि यसलाई चाहिँ हेभेनली फुड, भगवानको खाना, प्राकृतिक खाना भनेर भनेको छ भने चाइनिज इम्पेरियरहरूले चाहिँ यो चाहिँ जडीबुटीहरूको आत्मा हो, हब्स इमोर्टल भनेर चाहिँ भनेका छन्। भने सगरमाथा चढ्ने चाहिँ नि शेर्पा दाईहरूले अथवा चाहिँ क्लाइमर्सहरूले के भन्छन् भने अक्सिजन स्कार्सिटी, यसले चाहिँ 10,000 टाइम चाहिँ अक्सिजन एब्जर्ब गर्न सकिन्छ। त्यसैले के भनिएको छ त भन्दा एज आस्थमाको बिरामीलाई, दमको बिरामीलाई अक्सिजन लिन गाह्रो भइरहेको हुन्छ, उहाँलाई चाहिँ डिएक्सन कम्पनीले बनाएको ब्ल्याक कफी र टुथपेस्ट मात्रै प्रयोग गराउनु भयो भने पनि 3 महिनामा उहाँमा धेरै परिवर्तन आउँछ भनिएको छ। किनभने गानोधर्मले अक्सिजनलाई चाहिँ अब्जर्भ गर्ने हैसियत राख्छ। अनि चाहिँ त्यसपछि अब यो व्यावसायिक खेतीको रूपमा 1970 मा चाइनामा, 1980 मा ताइवानमा र 1983 मा मलेसियामा सुरु भएको, तर डिएक्सन कम्पनी 1993 मा सुरु भइकन पनि आज वर्ल्डको नम्बर 1 कम्पनी बन्न सफल भएको छ। अब यो रातो च्याउले यसरी मानव शरीरमा कसरी काम गर्छ त भन्ने विषयमा म यहाँ जानकारी गराउँछु। कसले युज गर्न मिल्छ त भन्दा के भनिएको छ त भन्दा ओम टु टोम, गर्भदेखि लिएर मृत्युशय्यासम्म, अब चाहिँ रोगीदेखि निरोगी लगायत कुनै पनि उमेरको व्यक्तिले, गर्भवती महिलाले यो प्रयोग गर्न मिल्छ। बच्चा अवस्थामा अनि स्कुले अवस्थामा, जवान पिपुलहरू, म्यारिड पिपुलहरू, बुढा मान्छेहरू र बिरामी मान्छेहरू सबैले यो प्रयोग गर्न मिल्छ। अनि होसियार, अब यो एउटा फोटो सो गरेको छु मैले। यो अहिले चाहिँ मोबाइलले हामीलाई पनि धेरै असर गरेको छ भने बच्चालाई निकै असर गर्छ। यो फोटो चाहिँ सबैले प्रिन्ट गरेर घरमा राख्ने भनेर पनि मैले अनुरोध गर्दछु। अनि हाम्रो चाहिँ शरीरको सबभन्दा चाहिँ शुद्ध चिज के भने रगत हो। रगत चाहिँ एकदम सफा हुनुपर्छ। हाम्रो चाहिँ नसाहरूको लम्बाइ जोड्यो भने 1,50,000 किलोमिटर हुन्छ अरे। यो मुटुले 1,50,000 किलोमिटर रगत पार गर्न जम्मा 90 सेकेन्ड लगाउँछ अरे। हामी भन्छौँ अब कहिलेकाहीँ भिडियो कल गर्दै गर्दा तिमीलाई त मैले मुटुमा राखेको छु भनेर पनि भन्न पछि पर्दैनौ भने हाम्रो मुटु कुन अवस्थामा छ त। त्यसैले त्यो अब हामीले चलाउने बाइक 100 सीसीको बाइक 60 मिनटमा 1 घन्टामा मात्रै चाहिँ 100-120 किलोमिटर कुद्छ भने यो मुटु जम्मा 90 सेकेन्ड भनेको 1.5 मिनटभित्र 1,50,000 किलोमिटर चाहिँ यात्रा गर्छ, जुन कि पृथ्वीलाई फेरो लाउन मिल्छ। त्यसैले रगत सफा हुनु पहिलो शर्त हो। त्यसैले खाना सफा हुनु नै, स्वस्थ हुनु नै जरुरत छ। अब यो रातो च्याउमा 250 देखि 400 वटा एलिमेन्ट्सहरू पाइन्छ भनेर चाहिँ भनिएको छ। त्यसमध्ये 5 वटा प्रमुख छन्। नम्बर 1 पोलिस्याक्राइड। पोलिस्याक्राइडले के गर्छ त भन्दा स्क्यानिङ गर्छ अनि सफाई गर्छ, क्लिनिङ गर्छ। जस्तो दाजु अलिकति है, 1 दिनदेखि 30 दिनसम्म यसले स्क्यानिङ गर्छ। जस्तो यो एउटा सोधेको भरमा योग गर्नु भनिन्छ भने अब यसले चाहिँ के गर्छ भन्नुहुन्छ त भन्दा जस्तो हामीले खाइसक्दा स्वाद थाहा हुन्छ, पेटमा गयो, पेटमा गइसकेपछि यदि तपाईँलाई ग्यास्ट्रिक छ भने यसले चाहिँ डकार निकाल्न सक्छ। सानो आन्द्रामा समस्या छ भने तपाईँलाई कन्स्टिपेसन हुन्छ। ठुलो आन्द्रामा समस्या छ भने डायरिया लगाउन सक्छ। अहिले तपाईँलाई पत्थरी परेको छ कि छैन थाहा छैन, तर यो सेवन गर्नुभयो भने तपाईँलाई चौलाइन जस्तो पिसाब जान्छ। अनि के भन्छ त भन्दाखेरि ल दाइ तपाईँलाई पत्थरी छ, झार्ने भए मलाई धेरै खानुहोस्, होइन भने चाहिँ कति एमएमको जान्ने भने भनेर। अनि यदि तपाईँको अघि कुरा गरियो 80% किडनी ड्यामेज नभएसम्म हामीलाई थाहा हुँदैन, मसिनले पनि देखाउँदैन, तर चाहिँ यो चिज खानुभयो भने तपाईँलाई 2-4% किडनीमा केही असर छ भने कान दुम्म गर्ने, बोमिट हुन खोज्ने चाहिँ लक्षणहरू देखाउँछ। प्रेसर हाई छ भने अगाडिको कपाल दुखाउँछ, लो छ भने यता पछाडिको भाग दुखाउँछ, सुगर छ भने ओठमुख सुक्ने, बढी प्यास लाग्ने, त्यस्तो खालको हुन्छ। आँखामा समस्या छ भने कलेजोमा समस्या छ भने आँखा पहेँलो र चिप्रा लाग्ने हुन्छ। मुटुमा समस्या छ भने आँखा रातो हुने, देब्रे साइड भारी हुने हुन्छ। यसरी यसले चाहिँ स्क्यान गर्छ 1 दिनदेखि 30 दिन भने 1 हप्तादेखि 30 हप्तासम्म यसले क्लिन गर्छ, जसरी फोटोमा क्लिन गरिएको छ। अनि चाहिँ यो पोलिस्याक्राइडले रोगसँग लड्ने शक्ति बढाउँछ, क्यान्सर विपरीत काम गर्छ। अनि 2 नम्बरमा छ अर्गानिक जर्मानियम भन्ने तत्त्व है।
अब यसले चाहिँ के भनेको छ त भन्दा हामीले खाने खाना अम्लीय र क्षारीयको सन्तुलन मिल्नुपर्छ भन्छ। 20% मात्रै अम्लीय र 80% क्षारीय खाना खानुपर्छ भन्छ। अम्लीय त हामी सधैँ खाइरहेका छौँ। क्षारीयको विषयमा कुरा गर्दै गर्दा फलफुल, हरियो सागपात, दुध, अन्डाको सेतो भाग र समुद्री खाद्य वस्तु भनिएको छ। अब फलफुलको कुरा गर्ने हो भने मेरो घरको कुरा गर्दा या त बिरामी हुनुपर्छ, या त कसैले आउनुपर्छ, या त घरमै पाक्नुपर्छ। हरियो सागसब्जी हाम्रो नेपालमा धेरै जसो चाहिँ हिउँदमै भाँडो भरेर खाइन्छ। अब दुध भन्यो भने अहिले पर्याप्त पाउँदैन, त्यही पनि हाम्रो चाहिँ इम्युनिटी पावर अथवा पाचन शक्ति कमजोर भइसकेको छ। यताबाट दुध खायो भने 4 घण्टामा गइहाल्छ। अब अन्डाको सेतो भागको कुरा गर्ने हो भने पहेँलो मिठो हुन्छ। त्यो हुँदाखेरि हामीले ब्यालेन्स मिलाउन सकिरहेको छैन भने यो गानो धर्ममा रातो च्याउमा अर्ग्यानिक जर्मनियम भन्ने तत्त्व पाइने हुँदा यसले चाहिँ 20% अम्लीय र 80% क्षारीय हामीले खान नपाएको फलफुल, सागपात र चाहिँ दुधको मात्रा पनि यसले पुर्याइदिन्छ। त्यसैले के धेरै साथीहरूले के भन्नुहुन्छ भने डिएक्सनको कालो कफी खाँदै गर्दा मेरो चाहिँ ग्यास्ट्रिक सन्च भयो भन्ने कुरा गर्नुहुन्छ। अनि चाहिँ उहाँलाई चाहिँ यो अर्ग्यानिक जर्मनियम अथवा पोलिस्याक्राइड तत्त्व त्यसमा छ भन्ने जानकारी हुँदैन। त्यो कफीले पनि के गर्छ त भन्दा ब्यालेन्स मिलाइदिनु भएको कारणले जब अम्लीय र क्षारीयको ब्यालेन्स मिल्छ तपाईँलाई ग्यास्ट्रिक पनि ठिक हुन्छ, प्रेसर पनि लेभलमा आउँछ, सुगर पनि कन्ट्रोल हुन्छ, शरीरले पूर्ण रूपमा काम गर्न थाल्छ। त्यसैले चाहिँ यो रातो च्याउलाई सन्तुलित खाना भनेर चाहिँ भनिन्छ। अनि एडेनोसिन यो एडेनोसिन भन्ने चाहिँ बाई बर्थ र रातो च्याउमा मात्रै पाइने हुँदा पनि यो रातो च्याउलाई चाहिँ जडीबुटीको राजा भनिएको छ। यो तेलमा घुलनशील र युनिक हुन्छ, जसले सञ्चालनको काम गर्छ, रेगुलेटरको काम गर्छ भनिन्छ। नसा, हड्डी र मस्तिष्क सम्बन्धी काम गर्छ यसले। त्यसै अर्को छ 4औं नम्बरमा टाइटोपेनेट्स। बिग्री भत्केका कोषहरूलाई चाहिँ यसले चाहिँ बाहिर फ्याँकिसकेपछि आवश्यक कोषहरूको निर्माण गर्छ। 112 प्रकारका हुन्छन्। अनि अर्को छ गानोदरिक एसेन्स, उडनशील तत्त्व, पुनरुत्थान भन्छ। यसले चाहिँ एन्टी एजिङको काम गर्छ। जस्तो हाम्रो उमेर अनुसार बढ्दै गएका मर्दै गएका कोषहरूलाई पनि यसले नयाँ चाहिँ नि बनाइदिन्छ। अनि त्यो हुँदाखेरि मान्छेको त उमेर धेरै भए पनि प्राकृतिक सुन्दरता र युवापन एन्टी एजिङको काम गर्ने भयो। हरेक मान्छेलाई चाहिँ भर्खरको देखिने रहर हुन्छ, त्यसको लागि मान्छेले धेरै खर्च पनि गरिरहेको हुन्छ। गानोधर्ममा पाइने गानोदरिक एसेन्सले यसरी चाहिँ एन्टी एजिङको काम गर्छ। अनि यसमा चाहिँ आइटमहरू धेरै भए पनि 4वटा क्याटेगोरीमा विभाजन गरिएको छ। सबल स्वास्थ्य सम्बन्धी सामग्री, अनि यसले चाहिँ के गर्ने भयो त भन्दा पुरै चाहिँ शरीरको लागि काम गर्ने भयो। खाद्य तथा पेय सामग्री, खान र पिउन मिल्ने, व्यक्तिगत हेरचाह, पर्सनल केयरका सामानहरू, अनि छालाको हेरचाह र सौन्दर्यका कस्मेटिक प्रोडक्टहरू छन्। यसरी 4वटा क्याटेगोरीमा बाँडेको छ। अब 21औं शताब्दीको लेटेस्ट थेरापी गानोथेरापी भनिन्छ, अथवा गानोधर्मलाई खाएर उपचार गरिने विधिलाई गानोथेरापी भनिन्छ। गानोथेरापी सम्बन्धी 4 सिद्धान्तहरू कुनै पनि स्वास्थ्य समस्याको कारण टक्सिन र असन्तुलन हो, इजीमा डिस थपेर डिजिज भएको भनिएको छ। गानोधर्मले रोगको उपचार गर्दैन। यहाँनिर के छ भने धेरै साथीहरूलाई अझै पनि रातो च्याउको दबाई खाइरहेको छु भन्ने कुरा छ। रातो च्याउ दबाई होइन, यो चाहिँ एउटा सन्तुलित खाना हो। त्यसैले गानोधर्मले रोगको उपचार गर्दैन, यसले शरीरलाई ठिक गर्छ र शरीरले रोगको उपचार गर्छ। हामीले खाएको खाना खराब भएको कारणले त्यो खानाको कारणले शरीरले नै रोग लगाएको भने हामीले सही खाना दियो भने शरीरले नै ठिक गर्छ भनिएको छ। गानोधर्मले प्रतिक्रिया गर्दैन, प्रतिक्रिया शरीरले गर्दछ। समस्या अनुसार गानोधर्मको सेवन मात्रा फरक हुन्छ। किनभने यो औषधि नभएको कारणले थोरै मात्रा थपघट हुँदै गर्दा पनि त्यति असर हुँदैन। अनि यसै गरी 2 नम्बरको उत्पादन छ स्पाइरुलिना। यो चाहिँ लेउबाट बनाइएको, यो पृथ्वीमा 4000 प्रजातिका लेउ छन्। त्यसमध्येको 1 नम्बरको लेउ चाहिँ डिएक्सन कम्पनीले खेती गर्छ। अन्य खाद्यान्नसँग तुलना गर्दा प्रोटिन, एमिनो एसिड दुधमा भन्दा 20 गुणा बढी, अन्डामा भन्दा 6 गुणा बढी, माछा मासुमा भन्दा 3 गुणा बढी कोलेस्ट्रोल रहित। अनि यसलाई चाहिँ के पनि भनिएको छ भने अल इन वान फुड भनेर WHO ले पनि प्रमाणित गरेको छ। भिटामिन B12 जनावरको कलेजो भन्दा 2-4 गुणा बढी, खनिजहरू सागसब्जीमा भन्दा 58 गुणा बढी, भिटामिन ए गाजरमा भन्दा 25 गुणा बढी, भिटामिन ई गहुँमा भन्दा 3 गुणा बढी, GLA आमाको दुधमा भन्दा 10 गुणा बढी भनिएको छ। गानुलिनोलेनिक एसिड भनिन्छ, जुनको कारणले इम्युनिटी पावर बलियो हुन्छ। कहिलेकाहीँ चाहिँ यसो झगडै गर्दाखेरि आमाको दुध खाएको भए आइज भन्ने कुराहरू गर्छन् साथीहरू। त्यसमा के हुन्छ भन्ने थाहा हुँदैन। त्यो GLA भन्ने तत्त्वको पावरले गर्दाखेरि त्यो चाहिँ भनेको हो। र यो चाहिँ 95% पाचनयोग्य हुन्छ र होल्डको चाहिँ त्यस्तो खाना हो जो चाहिँ मुखमा तपाईँले च्याप्नुभयो भने त्यो र्यालबाट
लगभग 45 मिनटमा ब्लड बन्न सक्छ, किनकि हामीले खाएको खानाको ब्लड बन्नलाई अरू खानालाई 24 घण्टा लाग्छ भने स्पाइरुलिना मात्रै त्यस्तो खाना हो जसले चाहिँ 45 मिनटमा ब्लड बन्न सक्छ। अनि जसको रक्त अल्पताको अब हेमोग्लोबिन, डब्लुबिसी, आरबिसीहरूको प्लेटलेट्सहरूको चाहिँ ब्यालेन्स छैन, जसको मेमोरी पावर कम छ, जसको आँखा कमजोर छ, हड्डी कमजोर छ, सुस्त मनस्थितिको छ, यस्तो व्यक्तिहरूको लागि यो निकै उपयोगी छ। कुनै पनि किसिमको बिरामीले खान मिल्छ। गर्भवती महिलालाई दिनमा 12 ट्याब्लेट खुवाइयो भने बच्चा जन्माउँदाखेरि हस्पिटल लग्नु पर्दैन भन्ने पनि धेरै प्रमाणहरू हामीसँग छन्। अब 12 ट्याब्लेट बराबर अरू भिटामिनहरूसँग तुलना गर्दा भिटामिन बेटा क्यारोटिन 225 वटा स्याउ, 14 बोतल दुध बराबर, भिटामिन बी कम्प्लेक्स 4 थाली भात, 8 वटा समुद्री माछा, 2 वटा आलु, 210 वटा अङ्गुर र 5 वटा सुन्तला बराबर, भिटामिन ई 7 गिलास दुध र 2 वटा कुखुरा बराबर भनिएको छ। यति चिज हामी न किन्न सक्छौँ, न बोक्न सक्छौँ, न खान सक्छौँ। 12 चाहिँ ट्याब्लेट स्पाइरुलिना त हामी सजिलै युज गर्न सकियो नि, होइन? अनि त्यस्तै अर्को उत्पादन छ कोर्डिसेप्स यार्सागुमा। यार्सागुमा पनि 400 जातका हुँदो रहेछन्, जसमा चाहिँ कोर्डिसेप्स साइनासिस भन्ने 1 नम्बरको। अब यसमा चाहिँ के भने कोर्डिसेप्टिक एसिड भन्ने चाहिँ तत्त्व हुन्छ, कोर्डिसेपिन हुन्छ, एमिनो एसिड हुन्छ, पोलिस्याक्राइड हुन्छ, ग्लुटामिक एसिड हुन्छ, भिटामिन बी12 हुन्छ। यसले मेन चाहिँ ब्लड सर्कुलेसनमा राम्रो गर्छ, रक्त सञ्चारमा सुधार, फोक्सो, मृगौला, मुटु, कलेजो र स्नायु प्रणालीलाई मजबुत बनाउनको साथै रोगसँग लड्ने शक्ति बढाउँछ, युवापन कायम राख्छ, एन्टी इन्फ्लेमेटरी तथा एन्टिबायोटिक तथा क्यान्सर विरुद्ध काम गर्छ, यौन दुर्लभता विरुद्ध काम गर्छ, शक्ति वृद्धि गर्ने, थकान मुक्त बनाउने काम गर्छ। हाम्रो नेपालमा यसलाई चाहिँ टनिकको रूपमा प्रयोग गरिन्थ्यो। के हुँदो रहेछ भने मस्तिष्क, मुटु, कलेजो, फोक्सो र किडनीलाई 5 वटा यो मेन इन्जिनलाई चाहिँ तगडा बनाइदिएपछि त्यसै नै टनिक त हुँदो रहेछ, होइन? त्यसै नै शरीर दौड्ने रहेछ। त्यसैले चाहिँ खाना त्यस्तो हुनुपर्छ जसले औषधिको काम गरोस्, औषधि त्यस्तो हुनुपर्छ जसले खानाको काम गरोस् भनेर चाहिँ भनेको छ। अब चाहिँ गर्नुपर्ने के भयो त भन्दा सेल्फ कन्ट्रोल गर्नुपर्ने हो। हामीले चाहिँ अर्काले नियन्त्रण गर्न सकिँदैन, आफूले आफूलाई नै नियन्त्रण गर्नुपर्ने हुन्छ। शारीरिक हिसाबले स्वस्थ रहन उपयुक्त खाना खानुपर्छ। यस्तो खाना खाउँ जो आफन्तसँग सँगै बसेर खान सकियोस्, जुन खानालाई सबैले अनुसरण गरून्। के यस्तै भइरहेको छ? छैन भने खानेशैली परिवर्तन गर्न जरुरी छ। मैले हमेसा सेमिनारहरूमा भन्ने गर्छु 3टा कुरा। यस्तो कुरा बोलौँ जो बाआमा र छोराछोरीसँग बोल्न सकियोस्, यस्तो कुरा खाउँ जसले बाआमालाई र छोराछोरीलाई पनि बाँड्न सकियोस्, यस्तो कुरा हेरौँ पढौँ जुन कुरा बाआमासँग र छोराछोरीसँग बसेर हेर्न पढ्न सकियोस्। कसैले मोबाइल हेरौँ भन्दै गर्दाखेरि मोबाइल लुकाउन नपरोस्। अन्यथा अबको 20 वर्षपछिको स्थिति भयावह छ। खानेशैली परिवर्तन गर्दा मात्रै पनि शरीर स्वस्थ हुनेछ। शरीर स्वस्थ हुनु भनेको औषधिमा खर्च नहुनु होइन र खाँदा आम्दानी गर्ने समेत सिस्टम आइसकेको छ। खाँदा जानेर बुझेर मात्र खाए हुन्छ। स्वास्थ्य नै धन हो। धन्यवाद। गुड मर्निङ डिएक्सन। यतिन्जेल यहाँहरूले ध्यानपूर्वक सुनिदिनु भयो।